विश्रामपछि स्वागत छ प्राइम इसोमा दर्शकहरू यति बेला हामीसँग नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता लामो समय विद्यार्थी राजनीतिमा सक्रिय रहेर रा नेकपा एमालेको अन्डासविका अध्यक्ष समेत रहनुभएका र युवाहरूका लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ ठाकुर गैरे यहाँलाई स्वागत छ दाइ हजुर धन्यवाद मैले प्रारम्भमै भने यहाँको इतिहास लामो छ विद्यार्थी कालदेखि राजनीति गर्नुभयो अहिले यहाँहरूलाई त हामीलाई सम्बोधन गर्नु नि गाह्रोको अवस्था आयो नेकपा एमाले माधव पक्ष कि नेकपा एमाले ओली पछि कि यो अवस्था किन आयो प्रारम्भ यसरी गरौँ होइन त्यसरी भन्नै परेन तपाईँले अघि नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गएरे भन्नुभयो त्यही नै मेरो परिचय हो नि त हजुर त्यही नै हो तर यो बिचमा जुन खालको कन्फ्लिक्ट आयो नि अहिले पनि हामी कन्फ्लिक्टकै अवस्थामा छौँ हुन त मिलाउनलाई केही भन्न हाम्रो पार्टीभित्र पार्टीभित्रका अब साथीहरू लागिरहनु भएको छ पार्टीभित्रका नेताहरू लागिरहनु भएको छ तथापि अवस्था त अझै पनि विकराल छ नि त छ पार्टीभित्र लामो समयदेखि पार्टीभित्र अन्तरसङ्घर्ष जारी छ हाम्रो बिचमा सैद्धान्तिक वैचारिक राजनैतिक त्यसपछि संगठनात्मक नेतृत्वको व्यवस्थापन कार्यशैली लगायतका विषयहरूमा चाहिँ पार्टीभित्र मतहरू फरक फरक मतहरू बहसहरू छन् र पछिल्लो समय आइपुग्दाखेरि यो चाहिँ बहस एक प्रकारले विभाजनको तहमा पुग्यो हजुर एउटा विभाजित मनस्थितिमा पुग्यो तपाईँले भन्नुहुन्छ भने फागुन अठाइस गते एक हिसाबले भन्ने हो भने नेकपा एमाले विभाजितै भएको हो त्यसपछि समानान्तर कमिटीदेखि लिएर सबै कुरा भयो त्यो एउटा विभाजनको चाहिँ एउटा औपचारिक घोषणा जस्तो त्यो कानुनी रूपले हेर्दाखेरि एमाले तर एमालेको विधानको हिसाबले अलग अलग पनि त्यो एमालेको विधानको हिसाबले दुईवटा एमाले चलिराखेको एउटा अवस्था छ त्यस कारणले चाहिँ त्यसभित्रका विषयहरूलाई फेरि पनि मिलाएर त्यस अहिले पछिल्लो समयमा उत्पन्न भएका मूल विषयहरू खास गरी अठाइस गते राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन भयो भन्ने जुन समाचार सार्वजनिक भयो त्यो चाहिँ हामीले त्यो आयोजना भएको बैठक थिएन त्यो वैधानिक थिएन त्यो चाहिँ विधिसम्मत भएन भन्ने कुरा जे गरेका थियौँ अस्तिको अदालतको फैसलाले पनि त्यसको वैधानिकतालाई प्रश्न उठायो अथवा त्यसको वैधानिकतालाई अस्वीकृत गर्यो त्यस कारणले अठाइस गते नेकपा एमालेको जीवनमा जुन एउटा नहुनुपर्ने घटना भयो एउटा दुर्घटना भयो अथवा नेकपा एमालेको विधिको विधानको पद्धतिको उल्लङ्घन भयो त्यसलाई सच्याउने त्यसलाई सच्याउने भन्नुको अर्थ त्यो अठाइस गतेको निर्णय चाहिँ फागुन तेइस गतेको अदालतको फैसलाको पनि विरुद्धमा भयो त्यो अट्ठाइस गतेको निर्णय पार्टीको विधान कार्यदिशा पार्टीको नीति विचारको पनि विरुद्धमा भयो त्यसकारणले त्यो अठाइस गतिको निर्णयलाई सच्याएर फागुन तेइस गतिको अठा फैसला बमोजिम दुई हजार पचहत्तर जेठ दुईको पोजिसन जुन पोजिसनमा यो नेकपा एमाले विघटन भएको थियो विसर्जन गरिएको थियो त्यही बिन्दुबाट यो चाहिँ पुनर्जीवित भएको छ र त्यही बिन्दुबाट यो क्रियाशील हुन्छ भन्ने ठाउँमा फर्किएर हाम्रो एकतालाई चाहिँ नि कायम राखेर अगाडि बढौँ भन्ने कुरा चाहिँ नि यसको मूल विषय हो त्यो ठाउँमा करिब करिब सहमतिको नजिक हामी पुगिरहेका यहाँले यसो बताइरहँदा भन्न यहाँहरूका अध्यक्ष केपी शर्मा ओली दुई हजार पचहत्तर जेठ दुईमा फर्कनका लागि केही लचिलो हुनुभएको आएका छन् उहाँका अभिव्यक्ति र उहाँले जारी गरेका विभिन्न विज्ञप्तिहरू हेर्दा के वरिष्ठ नेता माधव नेपाल जसरी भन्न उहाँहरूको त एक किसिमको यसरी द्वन्द्व चर्कियो एकले अर्कोलाई कसरी सिद्ध्याउने सम्मकादेखि लिएर एकले अर्कोको अनुहार हेर्न पनि गाह्रो हुने गरी आक्षेपहरू लगाइए समानान्तर भेलाहरू गरिए प्रतिस्पर्धात्मक राजनीति पनि त्यहाँ देखियो यो अवस्थामा उहाँहरूको मन मिल्न त्यति सहज छ र भने होइन यसलाई चाहिँ मैले तपाईँलाई के यसलाई के भन्न चाहन्छु भने यो चाहिँ परिस्थितिको निर्माण चाहिँ केपी ओली र माधव नेपाल को व्यक्तिको टाउकोमा हालिदिने उहाँहरूको कारणले उहाँहरूको व्यक्तिगत कारणले भएको हो भन्ने अर्थमा समस्यालाई पनि त्यस अर्थमा बुझ्ने त्यसको समाधान पनि दुईवटा मिलेपछि हुन्छ भन्ने तरिकाबाट हेर्न हुँदैन भन्छु मैले हजुर यसलाई चाहिँ हामीले त्यही भएर यसलाई हामीले के हेर्नु पऱ्यो भन्दाखेरि यो चाहिँ नौ महाधिवेशनले पास गरेको नीति विचार सिद्धान्त कार्यदिशा लक्ष्य उद्देश्यलाई बोकेर हिँड्ने एक नौ महाधिवेशनले पास गरेको विधानको कार्यान्वयन गर्ने दुई नौ महाधिवेशनले निर्वाचित गरेको नेतृत्व अर्को महाधिवेशन नभएसम्म त्यो नेतृत्व अथवा चाहिँ नि त्यसलाई फेरि केन्द्रीय कमिटीले अथवा चाहिँ नि अर्को कुनै वैधानिक फोरमबाट त्यसलाई करेक्सन नभएसम्म त्यो बिन्दु त्यो चाहिँ नव महाधिवेशनको नेतृत्वलाई नै ने, फेरि कन्टिन्युस कार्यान्वयनमा लिएर जाने हजुर र यो तिनवटा काम गरिरहँदाखेरि चाहिँ हामीले यसको संस्थागत प्रणालीलाई संस्थागत जीवनलाई सञ्चालन गर्ने सामूहिकतालाई चाहिँ विश्वास गर्ने यो पार्टी चाहिँ नि केपिओलीले uh, को चाहिँ सामर्थ्यले अथवा माधव नेपालको सामर्थ्यले बनेको हो अथवा झलनाथ खनालको सामर्थ्यले बनेको हो उहाँहरूको सामर्थ्य पनि हो तर यो चाहिँ हजारौँ चाहिँ नि के अरे शहीदहरूको बलिदानीपूर्ण सङ्घर्षबाट लाखौँ कार्यकर्ताहरूको चाहिँ नि बलिदानीपूर्ण सङ्घर्षबाट आम नेपाली जनताको एउटा चाहिँ ठुलो त्याग तपस्या र बलिदानीपूर्ण चाहिँ बाट यो हाम्रो आफ्नो पौरखले हाम्रो चाहिँ नि सामर्थ्यले निर्माण भएको पार्टी हो यसलाई चाहिँ त्यो एउटा पार्टीको घोषित लक्ष्य उद्देश्य विधि विधान सिद्धान्त विचार र त्यसको सङ्गठन बमोजिम यो सञ्चालित हुनुपर्छ भन्ने ठाउँमा उभिँदाखेरि मात्रै यो सबैले मात मान्ने कुरा हुन्छ यहाँ चाहिँ के अरे केपिओलीले जित्ने माधव नेपालले हार्ने अथवा माधव नेपालले जित्ने केपिओलीले हार्ने भन्ने रूपमा यसलाई हेर्नु हुँदैन सिङ्गो नेकपा एमाले जित्ने सिङ्गो नेकपा एमाले चाहिँ सुदृढ हुने यो चाहिँ यसमा भएका यसभित्र हुर्किएका गलत प्रवृत्तिहरूबाट रूपान्तरित भएर यो अगाडि बढ्ने त्यही भएर मैले यसलाई भन्ने गरेको छु कि नेकपा एमालेको एकता जुन रूपान्तरित सहितको जहाँ जुन नेकपा एमाले विचार प्रधान हुन्छ सिद्धान्तनिष्ठ हुन्छ जुन नेकपा एमाले विधिसम्म चल्छ त्यहाँ चाहिँ संस्थागत प्रणाली स्थापित हुन्छ त्यहाँ सामूहिकतामा यो चल्छ भन्ने कुरालाई हामीले चाहिँ स्थापित गर्न सक्नु पऱ्यो त्यो चाहिँ त्यो कुरा नै के हो त भन्दाखेरि मिलनबिन्दु हुनु पऱ्यो यहाँ चाहिँ के छ भने दुईवटा नेता मिल्ने अरू सबै जेसुकै होस् दुईवटा नेता नमिलेपछि सबै नमिल्ने त्यसको परिणाम त हामी दुई पार्टी माओवादी दुईवटा नेता दुईवटा नेता नमिलेपछि सबै नमिल्ने दुईवटा नेता मिलेपछि चाहिँ जति खराब भए पनि मिलेको हुने भन्ने अर्थमा यसलाई बुझ्नु हुँदैन भनेपछि त्यसको परिणाम त हामीले देखिसक्यौँ नेकपा माओवादी दे र नेकपा एमालेका जन दुई अध्यक्ष जसरी मिले त्यही अनुरूप सर्वोच्चले फागुन तेइस गते पूर्ववत रूपमै दुइटै पार्टीलाई फर्काइदियो होइन मैले जान्न खोजेको यहाँको आशय बुझ्दा नौ महाधिवेशन केन्द्रीय समितिको बैठक के यदि पार्टी अध्यक्षले बोलाउनु हुन्छ भने अहिलेको समस्या समाधान हुन्छ त्यसको यो नेकपा एमालेको एकतालाई जोगाउने र अगाडि बढ्ने हजुर प्रक्रियामा त्यो टेक्ने ठाउँ चाहिँ हामीले हाम्रो पहिलो पाइला कहाँ हो भन्दाखेरि यो यत्तिकै चाहिँ नि जेठ दुईमा फर्कियो नेताहरू एउटा मिटिङमा सँगै बसेँ त्यसकारणले अब ठिकठाक भयो भन्ने अर्थमा यसलाई बुझ्नु हुँदैन तर यो एकतालाई कायम राख्ने बिन्दु टेक्ने ठाउँ पैता चाहिँ जमिनमा टेक्ने भन्छ नि आज सबैका चाहिँ नि खुट्टा चाहिँ सतहमा तौरी राखिएको छ ती सतहमा तैरिएका खुट्टालाई भुइँमा टेक्ने भन्छ नि हो एकपटक नेताहरूको खुट्टाले भुइँमा टेक्नु पर्यो र त्यो भुइँमा टेक्ने ठाउँ भनेको के हो त भन्दाखेरि दुई हजार पचहत्तर जेठ दुई हो त्यो ठाउँमा टेकेर हामी यसलाई नि विचार प्रधान बनाउने यसलाई विधि सम्मत बनाउने यसलाई चाहिँ नि यसमा यसभित्र इस हुर्किएका चाहिँ नि अवसरवादी प्रवृत्तिहरू यसभित्र हुर्किएका चाहिँ नि दलाल नोकरसाई चिन्तन प्रवृत्तिहरू यसभित्र हुर्किएका चाहिँ नि व्यक्तिगत चाहिँ एउटा चाहिँ नि महत्त्वकाङ्क्षाहरू यसभित्र हुर्किएका चाहिँ के छ भने जति पनि विसङ्गति विकृतिहरू छन् त्यसलाई रूपान्तरण गरेर जाने त्यसलाई सुधारेर जाने कुरातर्फ हामी अगाडि बढ्नु छ यहाँले यसो भनिरहँदा यो बिचमा जसै नेकपा माओवादी केन्द्रबाट पनि थुप्रै नेताहरू नेकपा एमालेमा आउनु भएको छ उहाँहरू त यतिसम्म कि न माओवादीमा रहनुभयो अहिले यदि यो बिन्दुमा आइफर्क्यो भने न एमालेमा नै रहनुहुन्छ हिजो हामीले केही समाचार पनि हेरेका थियौँ देखाएका पनि थियौँ कि ती नेताहरू निर्वाचन आयोग गएर हामी चाहिँ कहाँ बस्ने भनेर जवाफ जवाफको जानुपर्छ उहाँहरूको व्यवस्थापन कसरी हो एकदम सही कुरा गर्नु हो कि वास्तवमा अस्तिको अदालतको फैसलाले यो बिचमा चाहिँ नि उहाँहरू एमालेको चाहिँ आयोजक कमिटीको बैठकमा उपस्थित भएको चाहिँ त्यस्तो तर्थै के अरे चाहिँ हाम्रो रामबहादुर थापा त एमालेको उम्मेदवार भएको हामीले हेऱ्यौँ तर अदालतको फैसला हेर्ने हो त ती सबै अवैध घोषणा भयो नि ती त वैधानिकता त त्यसले प्राप्त गरेन हजुर किनभने आयोजक कमिटीलाई नै अदालतले मान्यता दिएन भनेपछि यसले आयोजक कमिटीको हैसियतमा गरेका सबै निर्णयहरू चाहिँ दरभागी भए आगामी दिनमा त्यसले गर्ने निर्णयहरूको वैध वैधता बैद पनि नहुने भयो भनेपछि त फर्किन कहाँ पऱ्यो भन्दाखेरि त दुईमा फर्किनु पऱ्यो नि जुन कुरा हामीले सुरुदेखि भनिरहेका छौँ अथवा अघि मैले भनेको अठाइस गते आयोजना नै नगरिएको नेकपा एमालेको बैठकका नाममा जे सर्कुलर जारी भयो जे निर्णय जारी भयो त्यो चाहिँ गलत थियो भन्ने कुरा आज सिद्ध भएको छ त्यस कारणले यसलाई पनि फेरि प्रतिष्ठाको विषय बनाउनु पर्दैन कि तपाईँले भने जायज कुरा हो जो कमरेडहरू जो नेताहरू आज चाहिँ नि नेकपा एमालेको नवौ महाधिवेशनको चाहिँ नि नीति विचार सिद्धान्त त्यसको कार्यदिशा लक्ष्य उद्देश्यलाई स्वीकार गरेर यो पार्टीमा चाहिँ नि रहेर रह, देश र जनताको लागि योगदान दिन तयार हुनुभएका नेताहरूलाई पार्टीको चाहिँ नि वैधानिक फोरमबाट उहाँहरूको ससम्मान उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि उचित जिम्मेवारी महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्ने र हामी सँगै बसेर अगाडि बढ्ने परिस्थितिको निर्माण गर्न जरुरी भयो भन्ने कुरा त मैले भन्नु परेन नि अदालतले भनिदियो त तिमीहरूले आफ्नो चाहिँ वैधानिक प्रक्रियालाई पुरा गर कार्यविभाजन नेताहरूको व्यवस्थापन अरू पार्टीबाट आउनुभएका नेताहरूको चाहिँ व्यवस्थापन ने बे, त्यसको जिम्मेवारी प्रदान त्यो विधि सम्बत गर भनिसक्यो त त्यसको अर्थ त्यही लाउन सकिन्छ नि त त्यस कारणले उहाँहरूलाई चाहिँ नि पार्टीमा त्यो एउटा प्रक्रिया पुरा गरेर विदेशम्मत प्रक्रिया पुरा गरेर हामीले चाहिँ नि पार्टीमा चाहिँ उहाँहरूलाई जिम्मेवारी प्रदान गरियो भने मात्रै त्यो के हुन्छ उहाँहरूले गरेको कन्ट्रिब्युसनको अर्थ पनि हुन्छ नत्र भन्दाखेरि त तपाईँले भने जस्तो चाहिँ नि आ... कहाँ छ कहाँ छ त्यस कारण यो कुराको अन्त्य गर्न पनि हामी त्यो ठाउँमा फर्किनु पऱ्यो भनेपछि हामीले यसरी कुराकानी गरिरहँदा आफ्नो घरमा आगो लागेर खरानी तापेको महसुस हुने अवस्था आयो विशेष गरी गण्डकी प्रदेशको कुरा गरौँ हुँदा खाँदाको आफ्नो सरकार ढालेर हामीले अरूलाई किस्तीमा बुझायौँ नि त होइन र पीडा के हुन्छ हाम्रो बाबाहरूले हजुरबाहरूले भन्ने एउटा उखान छ नि के अरे चाहिँ आफूसित सँगै भएको हुँदा खाँदाको छोरो मारेर पूर्णिमाको व्रत गर्ने भन्छ नि हजुर त्यस कारण हो त्यही भएर यो हाम्रो लागि यसले होइन व्यक्तिगत रूपले मलाई चाहिँ नाफाघाटा व्यक्तिगत रूपले अर्को साथीलाई नाफा घाटा मैले महत्त्वपूर्ण ठान्दिनँ मैले चाहिँ यो कुराले आज जस्तो तपाईँले हेरिराख्नु भएको छ नि नेपालको संविधान संविधान सभाबाट बनेको पैँसठी सत्तरी वर्ष लामो सङ्घर्ष गरेर बनेको संविधानमाथि आज प्रश्न खडा भइराखेको छ आज यत्रो बलिदानीपूर्ण हजारौँ मानिसहरूले रगत बगाएर चाहिँ प्राप्त गरेको व्यवस्थाप्रति आज प्रश्न खडा भएको छ आज चाहिँ हामीले चाहिँ यत्रो चाहिँ निर्माण गरेर बनाएका जनताले निर्वाचित गरेर बनाएका देशभरि स्थानीय तह प्रदेश केन्द्रको सरकारमा त्यहाँ निर्वाचित भएका जनप्रतिनिधिहरू तिनीहरूको भूमिकामाथि प्रश्न खडा भएको छ यो भनेपछि त्यति मात्रै होइन कि आज हाम्रो आज हाम्रो यत्रो चाहिँ नेकपाको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको तर्फबाट प्रस्तुत गरिएको साझा घोषणापत्र साझा उम्मेद्वार र त्यसबाट प्राप्त भएको परिणाम र दुईवटा पार्टी मिलेर बनेको नेकपा त्यो बनेपछि देशको एउटा हाम्रो स्व स्वाधीनता सार्वभौमिकता भौगोलिक अखण्डता हाम्रो राष्ट्रियता जुन बलियो भएको महसुस थियो आज त्यो नेकपा एउटै नरहँदा र आज नेकपा एमालेको आन्तरिक जीवनमा चाहिँ नि खलबल पैदा हुँदाखेरि आज त्यो राष्ट्रियता कमजोर भइराखेको छ राष्ट्रियता कमजोर भइरहेको छ हाम्रो संविधान कमजोर भइरहेको छ हाम्रो गणतन्त्र कमजोर भइरहेको छ हाम्रो चाहिँ आन्दोलनले प्राप्त गरेका उपलब्धिहरू कमजोर भइरहेका छन् भने त्यसकारण यो पार्टीको एकता भन्ने कुरा पार्टीको आन्तरिक लोकतन्त्र बलियो हुने कुरा पार्टीको युनिटी बलियो हुने कुरा पार्टी चाहिँ नि विधिसम्मत संस्थागत सिद्धान्तनिष्ठ विचार प्रधान बन्ने कुरा चाहिँ यो कुनै व्यक्तिको चाहिँ ले गरेको आन्दोलनमा गरेको योगदानको प्रतिफल त्यसले पायो कि पाएन भन्ने कुरासँग भन्दा ज्यादा त्यो चाहिँ प्राप्त उपलब्धिहरूको रक्षा गर्ने विषयसँग यसको चाहिँ सुदृढीकरण गर्ने विषयसँग र भोलिको चाहिँ नि लक्ष्यतर्फ हामीले संविधानमा लेखेको समाजवाद हाम्रो कम्युनिस्ट पार्टीले लेखेको वैज्ञानिक समाजवाद हासिल गर्नेतर्फ हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ त्यो यात्राको चाहिँ नि सुनिश्चितता चाहिँ नि हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नमा जनताको स्तरबाट आज जुन प्रश्न खडा भएको छ तपाईँले भने जस्तो घरमा आगो लगाएर चाहिँ नि तेरो खरानीको डल्लो मेरोभन्दा ठुलो भनेर चाहिँ नि खुसी हुने हेरेर तिम्रो तेरो खरानीको डल्लोभन्दा मेरो खरानीको डल्लो ठुलो छ भनेर चाहिँ एकदम खुसियाली मनाउने एउटा प्रवृत्ति जुन छ त्यो प्रवृत्ति जनताको त्यसले जनतालाई केही पनि दिएको छैन र आज देशभरि जनस्तरबाट पार्टीहरूप्रति नेताहरूप्रति प्रश्न खडा भएको छ तिमीहरूले लोकतन्त्र बचाउने सामर्थ्य राख्छौ कि राख्दैनौ संविधान बचाउने सामर्थ्य राख्छौ कि राख्दैनौ तिमीहरूले जनतासँग गरेको प्रतिबद्धता पुरा गर्छौ कि गर्दैनौ कि तिमीहरू चाहिँ के छ भन्दाखेरि जनताको नजरबाट चाहिँ अयोग्य असक्षम प्राप्त उपलब्धि चाहिँ नि रक्षा गर्न नसक्ने मान्छेका रूपमा नेताको रूपमा साबित हुन्छौँ भनेर आज जनस्तरबाट प्रश्न खडा भएको छ र त्यो प्रश्नको उत्तर मुखले व्यक्त गरेर होइन व्यवहारमा सिद्ध गरेर देखाउनु पर्ने हाम्रो दायित्व छ र त्यसका लागि यो नेकपा एमालेको एकता कायम हुनुपर्छ भन्ने कुरा हामीले त्यो अभियान गरिराखेका तर त्यति सहज देखिँदैन नि त जस्तै यहाँहरू विपक्षी गठबन्धनका भन्न उम्मेदवार शेरबहादुर देउपालाई विशेष गरी नेकपा एमाले माधव नेपाल पक्षधरले अगाडि सारिरहेको छ केन्द्रको अवस्था हेर्ने हो भने केही दिनमा सर्वोच्चले निर्णय त गर्ला नै कि त्यो निर्णय गर्नुभन्दा अगाडि नै यहाँहरू एक हुन्छ त नेकपा एमाले एक ढिक्का भन्छ पूर्व रूपमा फर्किन्छ मैले फर्किनुपर्छ भन्छु म फर्किनुपर्छ भन्ने मेरो माग हो मेरो दाबी हो हजुर र देशभरिको कार्यकर्ता पङ्क्तिको शुभचिन्तकहरूको चाहना हो त्यो चाहना हो यसमा के छ भन्दाखेरि पहिलो कुरा भनेको संसद विघटन जुन कुरा भयो म त्यो कुरालाई त्यो गलत कदम हो भन्छु त्यो अदालतले चाहिँ त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने मैले मान्यता राख्छु हजुर त्यो जे गर्ला अदालतको विषय हो अदालतले फैसला गर्छ अदालतको फैसला हामीले मानेर जाने कुरा छ जस्तो अदालतले हिजो चाहिँ निवेदकले माग्दै नमाने मा, नमागेको समेत फैसला गरिदियो हामीले मानिराखेका छौँ निवेदकले नाम माग्न गएको उसले चाहिँ नेकपा बदर भनिदियो पुनर्जीवित भएको भनिदियो त्यो फैसला त हामीले मानिरहेका छौँ भने यो चाहिँ संसद विघटन सम्बन्धी मुद्दा जुन अदालतमा छ त्यो अदालतले फैसला गर्छ अदालतले संविधान बमोजिम कानुन बमोजिम विधिसम्मत त्यसले चाहिँ न्यायोचित फैसला गर्नुपर्छ भन्ने चा। चाहिँ चाहना राख्छु र त्यो फैसला मानेर जानुपर्छ भन्ने कुरा एउटा पाटो हो दोस्रो पाटो भनेको नेकपा एमालेको एकता बचाउने कुरा नेकपा एमालेको चाहिँ एकतालाई चाहिँ बलियो बनाउने कुरा चाहिँ त्यो अदालतको फैसलासँग त्यो चाहिँ सरकारको चाहिँ कुनै निर्णयसँग भन्दा पनि देशमा कम्युनिस्ट पार्टीको आवश्यकता त्यसको औचित्य देशमा यो संविधानको रक्षा र यसको कार्यान्वयन हाम्रो सम्प्रभुता हाम्रो राष्ट्रियतालाई बलियो बनाउने प्रश्न लोकतन्त्रलाई बलियो बनाउने प्रश्न र चाहिँ जनजीविकाको चाहिँ सामाजिक न्यायको ग्यारेन्टी गर्ने प्रश्नसँग यो सम्बन्धित हुन्छ त्यसको लागि चाहिँ यो चाहिँ कम्युनिस्ट पार्टीको एकता कम्युनिस्ट पार्टीको सुदृढीकरण चाहिँ यो अलग पाटो हुन्छ त्यसले गर्दाखेरि सरकार चाहिँ स संविधानअनुसार चल्नु पऱ्यो पार्टी चाहिँ पार्टीको विधानअनुसार चल्नु पऱ्यो पार्टी घोषित लक्ष्य बमोजिम चल्नु पऱ्यो त्यस कारणले चाहिँ हामीले कहिले कहिले के भन्छ भने पार्टीलाई सरकारको आँखाबाट हेर्ने अनि सरकारलाई पार्टीको आँखाबाट हेर्ने त्यो त्यो तरिकाबाट चाहिँ नि सरकारको आँखाबाट हेरेर पार्टीको एकता खोज्ने पार्टीको आँखाबाट हेरेर अनि सरकार सञ्चालनको कुरा हेर्ने मात्रै तरिकाबाट जानु हुँदैन पार्टीलाई पार्टीको घोषित लक्ष्य विचार सिद्धान्त यसको विधि विधान पद्धति अनुसार यसको एकता खोज्ने हो बनाउने हो सरकारलाई संविधान बमोजिम भने बनाउने मान्छे एमालेलाई एमाले हुन दिनका लागि अहिले त जसरी मैले अघि पनि अलिकति भूमिका बाँधेँ एउटा चाहिँ विपक्षी गठबन्धनसँग सहकार्य गरेर अघि बढिरहेको छु एउटा पछि अर्को पछि चाहिँ मैले गरेका कदम सबै ठिक छन् चा। mm -hmm. अवस्था मा इगो को रह, सम्मा रह। रुप मा देखना को, को अवस्था छ यो अवस्थामा यसलाई इगोको विषय बनाएर अहिलेसम्म उहाँहरू बिच द्वन्द भइरहेको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ चाहे त्यो गत पुछ पाँचको संसद विघटनको विषय होस् या अन्य कुराहरू जति पनि हुन् यो अवस्थामा यहाँले आम दर्शकहरूलाई स्पष्ट पारिदिनुहोस् अबको केही डेढ वर्षपछि चुनाव हुन्छ नै चुनाव त टाढा छैन छैन तर जसरी राजनीतिक दलहरू म खालि एमाले मात्रै भन्दिनँ मुलुक कोभिडको महामारीमा परेको छ जनता मरेका मरेछन् बाढी परेको त्यस्तै खतरा छ यो अवस्थामा जनता नै रहेन भने भोलि राजनीति कसका लागि गर्ने हो ठाकुर सर एकदम मेरो जिज्ञासा बडो धेरै महत्त्वपूर्ण कुरा हो त्यही भएर सबभन्दा मेन कुरा भनेको पार्टीहरूले हामीले चाहिँ मैले गरेको कन्ट्रिब्युसन मैले गरेको चाहिँ योगदान अथवा चाहिँ पार्टीहरूले चाहिँ हेर्दाखेरि हामीले चाहिँ यो पार्टी राजनीति कसको निम्ति भन्दाखेरि यो चाहिँ देश र जनताको हितमा केन्द्रित भएर गर्नु पऱ्यो व्यक्तिगत रूपले मलाई के लाभ हुन्छ मलाई के हानि हुन्छ भन्ने कुरालाई हिसाब गरेर अनि चाहिँ दृष्टिकोण बनाउनु भएन देशलाई के हित हुन्छ देशको चाहिँ देश बलियो हुने कुरा मेरो कदमले मेरो निर्णयले देशलाई बलियो बनाउँछ कि बनाउँदैन मेरो कदमले मेरो निर्णयले नेपालको जनतालाई चाहिँ बलियो बनाउँछ कि बनाउँदैन भन्ने कुरा नै राजनीतिको मुख्य विषय बन्नुपर्ने ठाउँमा आज चाहिँ के छ भन्दाखेरि पार्टीभित्रका अन्तरसङ्घर्षहरू यस्ता भए कि जुन चाहिँ जन जन जनताको चाहिँ सरकारको विषयभन्दा जनताको सरकार नभएका विषयमा केन्द्रित भएर दलहरू चाहिँ भित्रको सङ्घर्ष अगाडि बढ्ने लुसाचुडीमा लुसाचुडीमा हेर्दाखेरि चाहिँ बाहिरबाट मान्छेले हेर्दाखेरि पदको निम्ति चाहिँ नि झगडा गरेको देखिने आफ्नो प्रतिष्ठाको निम्ति झगडा गरेको देखिने यो सबै चाहिँ जे भएको छ त्यो मेरा प्रतापले आएको हो भन्ने हिसाबको प्रस्तुति चाहिँ नेतृत्वबाट हुने यो कुराले चाहिँ आज चाहिँ हिजो यो पार्टीका निम्ति देशको लोक चाहिँ यो परिवर्तनका लागि योगदान गर्ने नागरिकहरूको जनताहरूको मत कुरिएको छ उहाँहरूको मन भाँचिएको छ त्यसकारणले त्यो कुडिएको मनलाई भाँचिएको मनलाई फेरि उत्साहमा बदल्नको लागि चाहिँ हामीले चाहिँ एउटा के छ भन्दाखेरि पार्टीभित्र रूपान्तरण गर्न सक्नु पऱ्यो पार्टीभित्र अनुशासन सङ्कल्प गर्न सक्नु पऱ्यो र मूल रूपमा चाहिँ नेपालको राजनीतिमा जुन अपराधीकरण हाबी भएको छ राजनीतिको जुन अपराधीकरण भएको छ अपराधको जुन राजनीतिकरण भएको छ त्यसबाट हामीले पार्टीहरूलाई मुक्त गर्नु पऱ्यो नम्बर एक नम्बर दुई आज देशको चाहिने हिसाबले हेर्नुहुन्छ भने हामीले संविधानमा लेखेको समाजवाद ल्याउनको लागि हामीले चाहिँ नि नेकपा एमाले हाम्रो चाहिँ नि प्रस्तावनामा लेखेको हाम्रा लक्ष्य उद्देश्यमा लेखेको त्यो वैज्ञानिक समाजवाद हासिल गर्नको लागि आज जुन चाहिँ समाजमा आज जबरजस्त चाहिँ समाजलाई आक्रान्त बनाइरहेको दलाल पुँजीवादसँग लड्ने कि नलड्ने भन्ने प्रश्न हो नि त हिजो हामी सामन्तवादसँग नलडेको भए गणतन्त्र आउँथ्यो हिजो हामी सामन्तवादसँग नलडेको भए संविधान सभाबाट संविधान बन्थ्यो हिजो सामन्तवादसँग नलडेको भए चाहिँ यो लोकतन्त्रको चाहिँ ग्यारेन्टी हुन् लोकतन्त्रको चाहिँ हामीले अधिकार प्राप्त गर्थ्यौँ हामीले गर्न सक्दैनथ्यौँ त्यसै गरी अहिले चाहिँ हामीले भनेको समाजवाद ल्याउने हो भने दलाल दलालपुँजीवादसँग लड्नु पऱ्यो नोकरसाई तन्त्रसँग लड्नु पऱ्यो त्यसको लागि चाहिँ राष्ट्रिय पुँजीको विकास गर्नु गर्नुपऱ्यो त्यसको लागि चाहिँ उत्पादनशील पुँजीको विकास गर्नु गर्नुपऱ्यो रोजगारीको विकास गर्नु गर्नुपऱ्यो त्यसको लागि चाहिँ उद्यमशीलताको विकास गर्नु गर्नुपऱ्यो तर आज समाजमा जुन दलाल पुँजीवाद हावी भइरहेको छ त्यो दलाल पुँजीवादले त्यो उद्यमशीलतालाई चाहिँ विकास गर्नबाट रोकिराखेको छ दलाल पुँजीवादले राष्ट्रिय पुँजीको विकास हुनबाट रोकिराखेको छ दलाल पुँजीवादले चाहिँ राजनीतिको अपराधीकरणलाई चाहिँ म मद्दत गरिराखेको छ अपराधको राजनीतिकरणलाई चाहिँ त्यसले चाहिँ प्रशय त्यसले चाहिँ बल प्रदान गरेको छ त्यसकारणलेन्त्यतिर हामी चाहिँ दलाल पुँजीवाद विरुद्ध लड्ने कम्युनिस्ट पार्टी त्यसका विरुद्धको सङ्घर्ष गर्दै समाजवादतर्फ अगाडि बढ्ने कम्युनिस्ट पार्टीको अपेक्षा आवश्यकता आजको राष्ट्रिय आवश्यकता हो र त्यसको लागि चाहिँ नेकपा एमालेको एकता त्यसको लोकतान्त्रिकरण त्यसको चाहिँ नि विचारको प्रधानता त्यसको चाहिँ नि के अरे सामूहिकता त्यसको विधिको चाहिँ प्रधानतालाई स्थापित गर्ने कुरा हो यो कुरा गर्नको लागि टेक्ने ठाउँ भनेको दुई हजार पचहत्तर जेठ दुईमा आउने पार्टी एकतालाई कायम राख्ने र पार्टीको शुद्धिकरण शुद्धि शुद्धिकरण पार्टीको सुदृढीकरण र यसलाई चाहिँ नि के छ भने विस्तार गर्ने काममा हामी लाग्नु पर्यो दुई शब्दमा आम दर्शकहरूलाई भनिदिनुहोस् सग्लो एमाले कहिले हुन्छ म आशा गर्छु अब त्यसको लागि धेरै दिन प्रतीक्षा गर्न नपरोस् म त्यो सम्भावना देख्छु हस् यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हवस् त अहिले प्राइम इस्यु यति नै हामी निरन्तर रूपमा यहाँहरूमाझ जोडि नै रहनेछौँ अहिले पनि मसहित सम्पूर्णहरूलाई बिदा दिनुहोस्